दर्शकबिन नमस्कार, सदा जस्तै आज पनि नयाँ र ताजा अपडेट लिएर उपस्थित भइसकेको छु। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर ताजा ताजा भिडियोहरू हेर्नुहोस्। यस वर्षको कक्षा 11 को बोर्ड परीक्षा नहुने भएको खुलासा भइसकेको छ। वैशाख 11 गतेबाट सञ्चालन गर्ने भनेको परीक्षा कोरोना भाइरसका कारण हुन सकेको थिएन भने अब आन्तरिक मूल्याङ्कनबाट विद्यार्थीलाई प्रमाणपत्र दिने निर्णय भइसकेको जानकारी आएको छ। विद्यार्थीको आन्तरिक मूल्याङ्कन कसरी गर्ने भन्ने कुरा कार्यविधि बनाउने जिम्मा राष्ट्रिय परीक्षा बोर्डलाई दिइसकेको जानकारी आएको छ। दर्शकबिन त्यसै गरी एकदमै दुःखद खबर दर्शकबिन, 10 वर्षे बालिकाको बलात्कारपछि हत्या। जनकपुर धाममा उपनगरपालिकाकी एक बालिकालाई बलात्कार गरी हत्या गरेको आशंकामा प्रहरीले 20 जनालाई पक्राउ गरिसकेको छ। शुक्रबार सब फेला परेको दिन प्रहरीले जनकपुर धाममा उपनगरपालिकाका वडा नम्बर 21 सुर्था स्थित घटनामा बस्ने एक अगरी बाबा सहित 2 जना प्रहरीले नियन्त्रणमा लिएकोमा अहिले थप 18 जनालाई पनि नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको हो। घटनास्थलबाट प्रमाणको रूपमा ब्ल्याङ्केट समेत फेला परेको प्रहरीले जानकारी दिएको छ। शनिबार नै 7 जना डाक्टरको सहमतिले ती बालिकाको शव पोस्टमार्टम गरिएको रिपोर्ट भने अहिलेसम्म नआएको जिल्ला प्रहरी कार्यालय अनुसारका प्रहरी नायक उपरीक्षक डिएसपी तथा प्रवक्ता रामेश्वर कार्कीले जानकारी दिनुभएको छ। पोस्टमार्टममा रिपोर्ट नआउन्जेलसम्म हत्या पूर्व बलात्कार गरेको हो या होइन भन्ने आशंका पुष्टि गर्न नसकिने बताउनु भएको छ। प्रकृति हेर्दा हत्या नै हो भन्ने सकिने भएपछि यथार्थ चित्र पोस्टमार्टम रिपोर्ट आएपछि मात्र बाहिरिने प्रवक्ता कार्कीले प्रष्ट पारेका छन्। यता धनुष प्रहरी प्रमुख एसएसपी रमेश कुमार बस्नेतले अनुसन्धान तीव्र रूपमा अगाडि बढाएको भन्दै अनुसन्धानका लागि 20 जना पक्राउ पारेका बताएका छन्। यसैबीच नेपाली काङ्ग्रेस जनकपुर धाममा नगर समितिका सभापति मनोज शाहले बालिकाको हत्यालाई कडा कारवाही माग गरेका छन् भने गत बुधबार बिहान 11 बजे भैँसी चराउन घरबाट निस्केका 10 वर्षीय नाबालिका कञ्चन कुमारी परियारको शव शनिबार स्थायी दुधमती नदी किनारमा शव फेला परेको थियो। यसै गरी टिकटकमा यस्तो भिडियो अपलोड गर्नलाई यी युवतीलाई 3 वर्ष जेल र 22 लाख जरिमाना भयो। सचेत बनाऊ सबै नेपाली। एक हाई प्रोफाइनल बेली डान्सर सामाजिक सञ्जालमा अनैतिक र उत्तेजन भिडियो पोस्ट गरेको अभियोगमा 3 वर्ष जेल र 22.5 लाख रुपियाँ जरिमाना सजाय पाएकी छिन्। मिश्रकी बेली डान्सर सामा एल मेसीलाई यहाँको अदालतले शनिबार 3 वर्ष जेल र 3 लाख इजिप्सियन पाउन्ड जरिमाना सजाय सुनाएको जल जजिराले जनाएको छ। उनी गएको अप्रेलमा पक्राउ परेकी थिइन्। कायरोको एक अदालतले शनिबार फैसला सुनाउँदै उनी माथि मानिसहरूसँगको दुर्व्यवहार र अनैतिकताको लागि उक्साएको आरोपमा सजाय तोकिएको हो। उनी अप्रेलमा सामाजिक सञ्जालमा पोस्ट गरिएका भिडियो र तस्विरहरूको चेक जाँचको क्रममा पक्राउ परेकी थिइन्। उनले आफ्ना भिडियोहरू लोकप्रिय भिडियो सेयरिङ प्लेटफर्म टिकटकमा सेयर गरेकी थिइन्। यी भिडियोमा उनले सार्वजनिक रूपमा मानिसको उत्तेजना बनाउने काम गरिरहेको आरोप लगाइएको थियो। त्यसै गरी नझुक्किनुहोस् दर्शकबिन, सार्वजनिक यातायात सञ्चालनको निर्णय अझै भएको छैन। नेपाल यातायात व्यवसायिक राष्ट्रिय महासङ्घले सार्वजनिक यातायात सञ्चालन सम्बन्धी कुनै निर्णय नभएको प्रश्न गरेका छन्। यही सञ्चार माध्यमले यही असार 1 गतेदेखि अर्थात् आजदेखि सार्वजनिक सवारी साधन सञ्चालन गर्ने भनी प्रकाशित गरेको समाचार झुटो भएको भन्दै महासङ्घले यस्तो निर्णय नभएको विज्ञप्ति मार्फत जनाएको छ। नियमित रूपमा यस विषयमा छलफल भइरहेको कुनै न कुनै निर्णय भइरहेको महासङ्घका सचिवालय सरोज चिरौटा चितौलाद्वारा जानकारी विज्ञप्त उल्लेख भएको छ। सार्वजनिक यातायात सञ्चालन गर्ने विषयमा सरकार र मजदुर व्यवसाय बीच छलफल भइरहेको उल्लेख छ। महासङ्घले सार्वजनिक सवारी साधन सञ्चालन नहुँदा यातायात व्यवसाय मजदुर र यात्रीलाई परेको मर्का प्रति संवेदनशील
हुन सरकारलाई अनुरोध समेत गरेको छ। सरकारले आगामी साउन 7 गतेसम्म बन्दाबन्दी राख्ने निर्णयसँगै सार्वजनिक यातायात सञ्चालनमा अन्यलता देखाएको विज्ञप्तिमा भनिएको छ। उहाँसँग र मजदुर ट्रेड युनियनले बन्दाबन्दीका कारण परेका असरका बारेमा सरकारलाई मौलिक र लिखित रूपमा जानकारी गराउँदै आएको छ। विज्ञप्ति उल्लेख छ, सरकारले गत चैत 11 बन्दाबन्दी लागू गरेसँगै देशभरका सार्वजनिक सवारी साधन ठप्प भएका छन्। जापानको टोकियोमा बाढी परि 20 को मृत्यु भएको छ भने दक्षिण जापानमा शनिबारदेखि भीषण वर्षाका कारण आएको बाढीले 20 मृत्यु भएको छ भने अन्य थुप्रैको मृत्यु भएको हुन सक्ने जनाइएको छ। बाढीमा फँसेका मानिसहरूलाई हेलिकप्टरद्वारा उद्धार गरिएको छ। उद्धार कार्यमा 10,000 बढी सैनिक, कोस्ट गार्ड र फायर ब्रिगेडका उद्धार कर्मीहरू खटिएका छन्। दक्षिण जापानको कुमा गाउँमा रहेको केयर होममा बाढी पस्दा यस त्यहाँ रहेका 14 पनि मृत्यु भएको हुन सक्ने जनाइएको छ। आइतबार बिहानैदेखि दर्जनौको उद्धार गरिसकेको छ। त्यसै गरी रूपन्देहीमा 2 मोटरसाइकल एक आपसमा ठोकिँदा 1 मृत्यु भएको छ भने 3 घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी प्रवक्ता खड्क बहादुर छेत्रीले रूपन्देही इलोतमा नगरपालिका 14 बागदुरामा बस्ने 25 बलिराम चौधरीको प्रिमोसन अस्पतालमा मडिग्राम उपचार भएको क्रममा मृत्यु भएको बताएका छन्। रूपन्देही तिलोतमा नगरपालिका 14 टिकुलीगढ स्थित भित्री सडक खण्डमा LU 59P 4723 मोटरसाइकल र LU 3P 4726 मोटरसाइकल एक आपसमा ठोकिएको खतले बताएका छन्। घटनामा सोही ठाउँमा 21 बाल कुमार चौधरी गम्भीर घाइते भएका छन्। उनको मेडिकल कलेज भैरवमा उपचार भइरहेको छ भने यसै 26 गोविन्द चौधरी र 22 सुदीप चौधरीको पनि मेडिकल कलेजमा भैरवमै उपचार भइरहेको छ। दुवै मोटरसाइकल नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। त्यसै गरी ओलीसँगको वार्तापछि बालुवाटारबाट बाहिरिए प्रचण्ड सहयोगहरू बैठकमै। पार्टीभित्र देखिएको विवाद समाधानलाई लिएर नेकपा कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एम प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच आइतबार बालुवाटारमा 1.5 वार्ता भएको छ। ओलीसँगको वार्ता सकेर प्रचण्ड 14:45 बालुवाटारबाट बाहिरिएका छन् भने प्रचण्ड र 2 सहयोगी नेता वर्षमान कुन र जनार्दन शर्मा भने बालुवाटारमै छन्। वार्तामा ओलीको तर्फबाट स्वाचार्य विष्णु पौडेल र स्थायी कमिटीका सदस्य शङ्कर पोखरेल पनि सहभागी थिए। प्रचण्ड बाहिरिए पनि उनका सहयोगी नेता र ओलीका सहयोगी नेताहरू बीच छलफल जारी छ। ओली प्रचण्ड बीच शुक्रबार जस्तै 2 सहमतिमा फर्किने या मङ्सिरको सहमतिमा फर्किने भन्ने छलफल भइरहेको स्रोतको भनाइ छ भने मन्त्री र राज्य मन्त्रीसँगको हिजो प्रधानमन्त्रीले गलत ब्रिफिङ गरेको भन्दै असहमति जनाएका थिए। ओली र प्रचण्ड बीच सहमति खोज्न भन्दै शनिबारका लागि बोलाइएको स्थायी कमिटी बैठकमा भोलि सोमबारसम्मको लागि स्थगित भएको छ। असार 10 सुरु भएको स्थायी कमिटी बैठकमा गत मङ्गलबार प्रचण्ड लगायत शीर्ष नेताहरूको ओलीको राजीनामा माग गरेपछि नेकपा विवाद नयाँ चरणमा प्रवेश गरेको छ। शुक्रबारकै बैठकमा प्रचण्डले आलो पालो सरकारको नेतृत्व गर्ने गरी 2075 2 भएको सहमतिमा फर्किन प्रस्ताव गरेका थिए भने ओलीले प्रचण्डलाई कार्यकारी अध्यक्ष बनाउने 2076 मङ्सिरको समझदारीलाई थप व्याख्या गरेर जान प्रस्ताव गरेका थिए। दर्शकबिन भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद भन्दै फेरि नयाँ र ताजा अपडेट लिएर उपस्थित हुने बाचाका सहित इन्फो खबर नेपाल युट्युब च्यानलबाट पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।